Hello everyone, welcome to my channel. I hope you all are doing good. आज चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ सेडिङको बारे छ। मैले सेडिङ कसरी गर्छु त्यो बारे भनेको छु। र यो भिडियो अलि लामो हुन भएको हुनाले मैले चाहिँ यो यसको सेकेन्ड पार्टमा कम्प्लिट गर्छु यो भिडियोलाई चाहिँ। र जसको घर एरियामा यो आर्टको मेटेरियल्सहरू पाउँदैन उनीहरूले चाहिँ स्टेसनरीहरूमा पाउने नर्मल खालको पेन्सिलले नै के अरे पेन्सिललाई प्रेसर एप्लाई गरेर लाइट टु डार्कको टोनल भ्यालु क्रिएट गर्न सकिन्छ। हामीले जति पेन्सिललाई हलुका समातेर सेडिङ गर्यो त्यति लाइट हुन्छ र जति प्रेसर दियो त्यति डार्क हुन्छ। अनि जसकोमा चाहिँ आर्टको सामानहरू पाइन्छ उनीहरूले चाहिँ ग्रेडवाला पेन्सिलहरू युज गर्दा हुन्छ, लाइट टु डार्कवाला। सेडिङ गर्दा चाहिँ एकदम लाइटबाट स्टार्ट गर्नुपर्छ, न कि चाहिँ हामीले डार्क टु लाइट गर्न पनि सकिन्छ कि चाहिँ लाइट टु डार्क पनि गर्न सकिन्छ। पेन्सिल अनि पेन्सिल पनि एकदम साफ हुनुपर्छ। सेडिङ गर्दा चाहिँ एकदम बिस्तारी लेफ्ट टु राइट, राइट टु लेफ्ट गरेर एकदम लाइन वाइज बिस्तारी सेडिङ गर्नुपर्छ। भिडियोमा देखाएको जसरी एकदम बिस्तारी हल्का हल्कारी एकदम लाइट लेफ्ट टु राइट, राइट टु लेफ्ट गर्नुपर्छ एकदम बिस्तारी। भिडियोमा देख्न सक्नुहुन्छ मैले चाहिँ फर्स्ट टाइम भिडियो रेकर्डिङ भिडियोमा मैले आफ्नो आवाज मैले आफैले बोल्दा चाहिँ गाह्रो भइरहेको छ फर्स्ट टाइम गरे भएर, त्यसैले डोन्ट माइन्ड है। अब चाहिँ म यही टेक्निकलाई चाहिँ पोर्ट्रेटमा युज गरेर देखाउँछु। मैले चाहिँ फर्स्टमा 2B को पेन्सिलले बिस्तारी सेड गरेँ आएको बललाई। हामीले चाहिँ सेडिङ गर्दा चाहिँ सुरुमा लाइट टु डार्क लेयर बाई लेयर जानुपर्छ है। अनि मैले चाहिँ अहिले 3H को पेन्सिल जुन चाहिँ एकदम लाइट हुन्छ त्यो स्क्रिनको लागि युज गरिरहेको छु। पहिला चाहिँ मैले फोटोको रिफरेन्समा भएको लाइट के अरे डार्क भ्यालुलाई चाहिँ मैले लाइट पेन्सिलले सेट गरेँ र जुन ठाउँमा एकदम टर्केको भएको छ त्यहाँ चाहिँ यत्तिकै छोडिदिएँ। हामीले चाहिँ लाइट टु डार्क गरिराख्नुपर्छ एकदम लेयर बाई लेयर। सुरुमै हामीले चाहिँ फर्स्टमा एकैचोटि डार्क गर्नु हुँदैन, गऱ्यो भने के अरे पछि इरेज गर्दाखेरि चाहिँ राम्रोसँग इरेज हुँदैन, एकदम डार्क गाढा खाल्टो बस्छ। त्यसैले एकदम लाइट टु डार्क गर्नुपर्छ, एकदम पेन्सिलले हल्का समातेर लाइट टु डार्क सेड गर्नुपर्छ र लेयर बाई लेयर गर्नुपर्छ। फर्स्टमा लाइटले लेयर गर्ने, पछि सेकेन्डमा हल्का गाढा गर्ने, त्यहाँपछि हल्का गाढा गर्ने, त्यसरी नै लाइट टु डार्क गर्दै जानुपर्छ। अनि अहिले चाहिँ मैले 8B पेन्सिललाई युज गरिराखेको छु। यो पेन्सिलले चाहिँ मैले डार्क भ्यालुलाई मैले निकालिराखेको छु, लाइट टु डार्क गरिराखेको छु। जुन ठाउँमा लाइट छ त्यो ठाउँमा मैले 3H ले गरेको छु, जुन चाहिँ एकदम टल्केको छ त्यसमा त्यत्तिकै छोड्दैछु। अनि हल्का डार्क छ चाहिँ भएको ठाउँमा चाहिँ मैले 8B युज गरेको छु। अझै धेरै बाँकी छ तर त्यो चाहिँ म अर्को पार्टको भिडियोमा कम्प्लिट गर्छु। मैले चाहिँ अहिलेसम्म सेडिङ मात्रै गरिरहेको छु, ब्लेन्डिङ गराएको छैन, किनकि सेडिङ चाहिँ एकदम इम्पोर्टेन्ट हो। ब्लेन्डिङ चाहिँ पछि गर्दै नि हुन्छ। अनि ब्लेन्डिङ गर्दा चाहिँ ब्रसले मेकअप ब्रस युज गर्नुपर्छ, अरू ब्रस पनि हुन्छ तर मेकअप ब्रसले चाहिँ अलिक स्मुथ सेडिङ दिन्छ। अनि त्योभन्दा पनि बडी सेडिङ स्मुथ सेडिङ चाहियो भने चाहिँ हामीले पेपर स्टर्मले सेडिङ गर्न सकिन्छ, त्यसले चाहिँ एकदम स्मुथ गराइन्छ। यो भिडियोमा चाहिँ यति नै हुन्छ होला। थ्याङ्क यू सो मच फर वाचिङ। भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला।